नेपाल मा थुप्रै खालका संकटहरु हाम्रो टाउकोमाथि घुरिरहेका छन्। हाम्रो देशमाथि अतिक्रमण भइरहेको छ, हाम्रा जनतामाथि अत्याचार मचिरहेको छ, नागरिकहरुलाई उका छटपटी छ, निराशा र आशाको दुधारमा युवा पंक्ति उभिरहेको छ। एउटा अग्रगमन र पश्चगमनको लडाईमा नेपाल उभिरहेको छ। थुप्रै खालका अन्योलता र आकांक्षाको बीचमा नेपालका नागरिकहरू उभिरहेका छन्। यो विशिष्ट परिस्थिति सामान्य छैन। यो परिस्थितिमा हामी चार राजनीतिक दलका नेताहरूको बीचमा लामो छलफलपछि सबै तपाईँहरू सबैको सदैच्छा सुझाव नेपालभरिका जनताहरूको चाहना अनुरूप नेपाललाई आजको परिस्थितिबाट मुक्त गर्नुपर्छ। कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पश्चगामीहरूलाई मुक्त फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आघात लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाई अगाडि बढाउनु पर्छ भन्ने सोचका साथ इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ, समाजवादी मोर्चा नेपाली राजनीतिको एउटा नयाँ मोड हो, नयाँ प्रयोग हो। यो नेपालको इतिहासमा कमै प्रयोग भएको छ, यसरी प्रयोग भएको छैन। सरकारमा भएको पार्टी पनि यहाँ हुनुहुन्छ र हामी जनताको बिचमा भएका सङ्घर्ष गरिरहेका पार्टीहरू यो एउटा समय नेपालको इतिहासमा समयको नायक बनेको छ र हामी सक्छौँ। हामीले जवाब दिने प्रयत्न गरेका छौँ। सात बुझे सहमति पत्र, सात बुझे घोषणा पत्र लिएर तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ र हामी पूर्ण आत्मविश्वासका साथ हामीले दावी गरेका छौँ यो देशको नेतृत्व अग्रगामीहरूले गर्ने हो, यो देशको नेतृत्व वैज्ञानिक समाजवादी या समाजवादी मोर्चाले गर्ने हो। देशभक्त स्वाभिमान नागरिकहरूले गर्ने हो। हामी सक्छौँ तपाईँहरूको विश्वासबाट, तपाईँहरूले गरिरहेको यो उत्साहबाट हामी साँच्चै नै तरङ्गित पनि छौँ र हामी उद्धित पनि छौँ र हामीलाई धेरै नै गम्भीर एउटा प्रयास पनि छ, जिम्मेवारी बोध पनि हामीलाई भइरहेको छ। यस अवसरमा म लाखौँ लाख नेपालका जनतालाई विदेशबाट पनि सायद हेरिरहनु भएको छ, संसारभरि नेपाली नपुगेको कुनै ठाउँ पनि छैन, संसारभरिबाट हेरिरहनु भएको छ। म विश्वस्त बनाउन चाहन्छु हाम्रो प्रतिबद्धता छ। यो मोर्चाले शहीदहरू बोकेर आइरहेको छ, यो मोर्चाले बेपत्ता योद्धाहरूको सपना बोकेर आइरहेको छ, यो मोर्चाले योद्धाहरूको सपना बोकेर आइरहेको छ। वर्षौँदेखि दशकौँदेखि नेपाली जनताले समाजवाद चाहन्छन्। नेपाली जनताको चाहना समाजवाद हो। नेपाली जनता एउटा समृद्ध देश बनाउन चाहन्छन्, सुमुन्नत देश बनाउन चाहन्छन्, शान्तिपूर्ण देश बनाउन चाहन्छन् र 21औँ शताब्दीमा आफ्ना खुट्टामा उभिएको स्वाधीन नेपाल बनाउन चाहन्छन्। यो मोर्चा एउटा सन्देश बोकेर प्रतिबद्धता बोकेर आएको छ र तपाईँहरूले सात बुझेमा त्यो प्रतिबद्धतामा तपाईँले बुझिसक्नु भएको छ हाम्रो प्रतिबद्धता छ। हामी बाध्यसँग नेपालका हरेक युवाहरूलाई हामीले प्रशिक्षित गरेछौँ। यो देशमा शहीदहरूलाई बिर्सिन सकिँदैन र शहीदहरू बाँचिरहेका छन्, बेपत्ता योद्धाहरू बाँचिरहेका छन्, हाम्रा योद्धाहरू लडिरहेका छन् र त्यो चाहनालाई यो मोर्चाले प्रतिनिधित्व गरेको छ, उनका सपनाहरूको रक्षा गर्छ। यो मोर्चाले आज भएका परिवर्तनको उपलब्धिहरूको रक्षा गर्छ। नेपालमा सङ्घीय गणतन्त्र, नेपालमा जो खालको एउटा धर्म मान्ने नागरिकहरू र मान्न नचाहने नागरिकहरू दुवै छन् नेपाल। नेपालमा विज्ञान र विश्वास गर्ने मान्छे पनि छन्, नेपालमा आस्तिकहरू पनि छन्। दुवै नागरिकहरूको नेतृत्व गर्ने, नेपालमा अग्रगमन चाहने शक्तिहरूको नेतृत्व गर्ने, नेपालमा अहिलेसम्म भएका उपलब्धिहरूको रक्षा गर्ने, त्यसबाट देशलाई अझ अगाडि बढाउने र हाम्रो प्रतिबद्धता छ। वैज्ञानिक समाजवादको लक्ष्यमा हामी दृढ संकल्पित छौँ, समाजवादको लक्ष्यमा हामी दृढ संकल्पित छौँ। हामी नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्नेमा दृढ संकल्पित छौँ र त्यो लक्ष्यमा प्रतिबद्ध भन्दै हामीले यो घोषणा पत्र या हाम्रो सहमति पत्र अगाडि सारेका छौँ। यहाँ सबै कुराहरू छन्, नीति र कार्यक्रमको प्रतिबद्धतामा तपाईँहरूले सुन्नुभएको छ। यहाँ नेपालमा वर्गहरू छन्, जनताहरू छन्, किसान मजदुर छन्, महिलाहरू छन्, श्रमिकहरू छन्, तिनीहरूको अधिकार सुनिश्चित भइसकेको छैन, केही हदसम्म पुरा भएको छ। यहाँ नेपालमा मधेसी छ, पहाडी छ, जनजाति छ, क्षेत्री बाहुनहरू छन्। यहाँ तपाईँको चाहिँ विभिन्न श्रमिक समुदाय छ, दलित समुदाय छ, उनीहरूका अधिकारहरू सुनिश्चित भइसकेका छैन, केही कुरा भएका छन् तर पुरै भएका छैनन्। अहिले पनि विभेद छ समाजमा, देशमा विभेद छ। नेपालमा अहिले पनि युवाको ठुलो पङ्क्ति एउटा भविष्य अन्यपूर्ण भविष्य बोकेर हामीबाट एउटा अपेक्षा गरिरहेको छ। नेपालका युवाहरू पर्खिरहेको
भएका छैनन्। बेपत्ता योद्धाहरूका सपनाहरू पूरा भएका छैनन्। हाम्रा योद्धाहरूको जनताहरूको जो लाखौँ भारत जनताले अहिले पनि चैनको सास फेर्न पाएका छैनन्। हामीले देखेका छौँ हाम्रो तोडफोड नभएको घर छैन, हाम्रो तालचन्द तुडेको बाघ छैन, हाम्रो कुटाइमा खाएका दिदीबहिनीहरू छैनन्, हाम्रो बाबा आमाहरू छैनन्। त्यसले हाम्रो भावुक पनि बनाउँछ। त्यो बलिदान, त्यो योगदान, त्यो त्याग, हामी मान्छेहरू त्यो बिचबाट उठेर आएका मान्छेहरू तिनका चाहनाहरू पुरा भएका छैनन्। हाम्रो देश, हाम्रो देशलाई माया गर्ने विशाल नेपाली जनताहरूको पङ्क्ति छ, उनीहरूको चाहना पुरा भएको छैन र अझै पनि असमान सन्धि सम्झौताहरू खारेज भइसकेका छैनन्। यो परिवेशमा हामी उभिएका छौँ, हाम्रो प्रतिबद्धता छ। हामी त्यो कुरालाई नेतृत्व गर्ने नेपालका जाति जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, अरू जति पनि उत्पीडित श्रमिक समुदायहरू, हाम्रो यहाँ अपिल छ। तपाईँहरू निश्चित रूपले अहिले बेचैन हुनुहुन्छ, तर धेरै निराश हुनु जरुरी छैन। तपाईँ निराश हुनुभयो भने उपलब्धिहरू पुग्नेवाला छ, तपाईँहरू बेचैन हुनुभयो भने पाएको अधिकार पनि हाम्रो हातबाट पुछिनेवाला छ। त्यसैले अधिकारलाई हामीले प्राप्त अधिकारलाई सुनिश्चित गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ। तर लडाइँ अगाडिको गन्तव्य हामीले क्लियर गर्नुपर्छ। समाजवादको यात्रामा तपाईँहरू सहभागी हुनुहोस्। जुन उत्साहमा तपाईँ विगतका क्रान्तिमा सहभागी भन्नुभयो, 46 सालको आन्दोलनमा, राणा शासन विरुद्धको आन्दोलनमा, त्यसै जनयुद्धमा, पछिल्ला जना 64% जनआन्दोलनमा हामी हुँदै हुँदै अहिले केही जनक्रान्ति यहाँसम्म जो आएका छौँ। हाम्रो भनाइ के छ भने निराशाले हामीलाई विसर्जन गर्छ, निराशाले हामीलाई समाप्त पार्छ, निराशाले केवल शासक वर्ग उत्पीडक शासकहरूलाई मात्र फाइदा हुन्छ, विदेशी साम्राज्यवादी लुटेराहरू मात्र फाइदा हुन्छ। त्यसैले नेपाली जनताहरू फेरि एकचोटि तपाईँहरू जनआन्दोलन उठ्नु जरुरी छ। नेपाललाई योबाट अगाडि बढाउनुको लागि, समाजवादतिरको यात्रा गर्नको लागि, जसरी तपाईँहरूले विगतमा एउटा आत्मविश्वास र जोसका साथ, निर्भीकताका साथ योगदान गर्नुभयो र सहयोग गर्नु र परिवर्तन सुनिश्चित गर्नुभयो, हामीले सामन्तवादलाई तोडिदिएका छौँ। हामी सामन्तवादलाई तोडिएका छौँ। हाम्रो घोषणा पत्रमा यहाँ के सहमति पत्रमा भनिएको छ, नेपालमा दलाल बुझवादको जगजगी छ अहिले, नेपाली जनताहरू गरिब भएका छन्, केही मान्छेको खल्ती अहिले लुकाइन सक्नुको रकमले भरिएको छ, केही मान्छेले पैसा लुकाएका छन्, बजारमा पैसाको अभाव छ, विदेशमा मान्छेहरू लुकाइरहेका छन्। जुन परिस्थिति छ आज, त्यो दलाल बुझवाद नेपाली जनतालाई स्वीकार्य छैन। त्यसैले हामीले के भनेका छौँ भने हामी निराश हुन जरुरी छैन। नेपाली जनताले खोज्ने हो मुक्तिको बाटो, नेपाली जनताले कोर्ने हो आफ्नो भविष्यको बाटो, नेपाली जनताले आशा गर्ने हो नेपालको उज्यालो भविष्यमा। त्यसैले म यहाँ अपिल गर्न चाहन्छु, आउँदो भविष्य कुनै पनि मूल्यमा शासकहरूको हुन सक्दैन, कुनै पनि मूल्य प्रतिगामीहरूको हुन सक्दैन, कुनै पनि मूल्यमा विदेशी तत्त्वहरूको या साम्राज्यवादीहरूको हुन सक्दैन। नेपालको भविष्य नेपाली जनताको हो, नेपाली जनताले सुनिश्चित गर्नुपर्छ। त्यसपछि म भन्न चाहन्छु अन्तमा कि नेपालका युवाहरू, विशेष नयाँ पुस्ता, आज नयाँ पुस्तालाई निराश बनाएर नेपालको अस्मिता लुट्ने, नेपालको चाहिँ नेपालको स्वाधीनता समाप्त पार्ने, युवा पुस्तालाई बेचेन बनाएर गलत बाटोमा भट्काउने, होइन कुलतमा फसाउने, लुट्ने, 21औं शताब्दीको गुलाम बनाउने हामी नेपालीलाई हामी स्वाधीन बन्न चाहन्छौँ। हामीले भनेका छौँ हामी कुनै पनि देशमा हामीलाई कुनै चासो छैन, तर यो देशमा हामी मान्छे भएर बाँच्न चाहन्छौँ। यो 21औं शताब्दीमा हामी कसैलाई गुलाम बन्न हामीलाई स्वीकार्य छैन, कुनै पनि देशको गुलाम बन्न हामीलाई स्वीकार्य छैन। त्यो आँट नेपालको युवा पुस्तालाई एकचोटि गर्न जरुरी छ। केवल निराश भएर होइन, अग्रगमन सम्भव छ। हरेक तपाईँको उज्यालो अँध्यारोसँग लडेर मात्रै सम्भव छ, हरेक सफलता जटिलताहरूसँग लडेर मात्रै सम्भव छ, हरेक सफलताहरू असफलतासँग भिडेर मात्रै सम्भव छ। त्यसैले समाजवादी मोर्चा जो बनेको छ, यहाँ हाम्रो प्रतिबद्धताहरू छन्, हाम्रा कार्यक्रमहरू छन्, अवश्य पनि तपाईँहरूले यसलाई बढ्नुहुनेछ। र भोलिबाट हामी सल्लाह पनि गर्दछौँ, नेपाललाई हामीले आजको गोलचक्करबाट अगाडि बढाउनुपर्छ, आशामा बदल्नुपर्छ, विश्वासमा बदल्नुपर्छ, उज्यालो भविष्य गराउनुपर्छ। जित्न सकिन्छ यो संसार जित्नेहरू हो, यो संसार, यो संसार जो लडाइँको लागि तयार हुन्छ, उत्पीडन गर्दाखेरि निराश भएर फाँसीमा लट्किने होइन। हाम्रा दिदीबहिनीहरू फाँसी चढिरहनु भएको छ, हाम्रा युवाहरू बिस्किरहेका छन्, हाम्रा युवाहरू जेलमा कैद भएका छन्। हामी निराश हुनु हुँदैन, यो देश नेपाल बनाउने जिम्मा हाम्रो। तपाईँहरू कोही पनि निराश हुन जरुरी छैन। जसले लड्ने आँट गर्छ अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, हस्तक्षेपको विरुद्धमा जसले लड्ने आँट गर्छ, त्यसलाई हराउने दुनियाँमा आजसम्म कुनै पनि शक्ति छैन, ताकत छैन, बल छैन, हार छैन। समुदायहरू, नेपालभरिको अन्तिम अपिल गर्न चाहन्छु, समाजवादी मोर्चा अगाडि बढेको छ, यसले नेपाली जनताको भावना अनुरूप सङ्गठित भएर कार्यक्रमहरू अगाडि बढाउँदैछ, सहभागी बनाऊ, एउटा नयाँ सपना देखाऊ। हस् त, धन्यवाद, अभिवादन।